आजको यो भिडियोमा हामी पावर कन्ज्युम्ड इन एलसीआर सर्किटलाई के गर्नेछौँ डिस्कस गर्नेछौँ। हामीले अगाडि के पढिसकेको छौँ भने एलसीआर सर्किटमा इम्पिडेन्स कति हुन्छ भनेर डिस्कस गरिसकेको छ अनि क्वालिटी फ्याक्टरहरूको बारेमा पनि हामीले डिस्कस गरिसकेको छ है। अब हाम्रो काम के हो भने यो एलसीआर सर्किट त हामीले कनेक्ट गरायौँ, यहाँदेखि एसी के भयो पास भयो एलसीआर सर्किटमा। अब यो ईएमएफ जुन हामीले सेन्ड गरेको छ यो ईएमएफ ले के गर्छ भने एउटा पावर क्यारी गर्छ क्या। यो पावर क्यारी गरेको हुन्छ, यो एलसीआर सर्किट जोड्ने बित्तिकै के हुन्छ भने यो सिरिज कम्बिनेसनले एउटा पावर कन्ज्युम गर्छ है, पावर कन्ज्युम गर्छ हो। यो पावर जुन कन्ज्युम गरेको छ एलसीआर सिरिज सर्किटले यो हामीले सप्लाई गरेको एसीले लस गरेको के हो पावर हो क्या। जति यसले पावर लस गर्छ त्यति यसले के गर्ने हो पावर कन्ज्युम गर्ने हो। अब के छ भने हामी यसलाई क्याल्कुलेट गर्छौँ पावर कति कन्ज्युम गर्छ अथवा यो सप्लाईबाट कति पावर चाहिँ लस भइरहेछ त्यो हामी के गर्ने क्याल्कुलेट गर्ने हो। अब हाउ इट इज क्याल्कुलेटेड हामी सबैलाई थाहा छ ईएमएफ है, ईएमएफ इन अल्टरनेटिङ करेन्ट है, अल्टरनेटिङ करेन्ट। अल्टरनेटिङ करेन्टमा ईएमएफ कति हुन्छ E इक्वल्स E नट साइन के हुन्छ ओमेगा टी हुन्छ। अब यो केस के छ भने अब यसमा करेन्ट चाहिँ कति हुन्छ त एलसीआर सिरिज सर्किटमा करेन्ट कति हुन्छ। जहिले पनि एलसीआर सिरिज सर्किटमा के हुन्छ भने करेन्ट चाहिँ के गर्छ भने थीटा एंगलले ल्याग गर्छ ईएमएफ सँग है। करेन्ट ल्याग्स ईएमएफ बाइ एंगल थीटा। यो एंगल थीटाले के गर्छ करेन्ट ल्याग गर्छ। त्यो भन्नुको मतलब के हो करेन्ट इन एलसीआर सर्किट इज कति हुने भने I इज इक्वल टू I नट साइन ओमेगा टी माइनस थीटा हुने भयो। यसको फेज कति छ ईएमएफ को फेज ओमेगा टी छ भने करेन्ट को फेज कति हुन्छ ओमेगा टी माइनस थीटा हुन्छ, किनकि एलसीआर सिरिज सर्किटमा के गर्छ ल्याग गर्छ करेन्ट कतिले फेज एंगल थीटाले है। फेज डिफरेन्स कति हुन्छ थीटा हुन्छ। अब हाम्रो काम के हो भने नि हाम्रो काम भनेको पावर कन्जम्सन निकाल्नु पर्ने छ है। तपाईले के गर्दिनु भने फर स्मल टाइम टी को लागि है, फर स्मल टाइम टी को लागि के गर्ने एसी सप्लाई गर्दिनु यहाँ एलसीआर सिरिज सर्किटमा भने तपाईको स्मल वर्क डन कति हुन्छ डीडब्ल्यू हुन्छ हो। तपाईको टाइम इन्टरभल कति छ डीटी छ। यो डीडब्ल्यू बाइ डीटी भनेको के हुन्छ ओबियसली पावर कन्ज्युम्ड हुन्छ। कतिको लागि हामीले पठाएको टी टाइम को लागि पावर कन्जम्सन इज dw by dt हुन्छ है। फर स्मल टाइम इन्स्टेन्स t है को लागि पावर कन्जम्सन कति हुन्छ पावर कन्ज्युम्ड इज इक्वल टू dw by dt। मैले अलिकति यहाँ ल्याङ्ग्वेज लेखिन है, किन नलेखेको भने यहाँ बुझिहालिन्छ। स्मल टाइम इन्टरभल को लागि हामीले के पठाएको छ एसी पठाएको छ, त्यसमा वर्क डन कति भयो डीडब्ल्यू भयो एन्ड वर्क डन बाइ टाइम भनेको के हुन्छ पावर कन्ज्युम्ड हुन्छ है त। अब के हो भने पावर इज अलवेज मल्टिप्लिकेसन अफ ईएमएफ एन्ड करेन्ट हो। ई इन्टु कति हुन्छ आई हुन्छ। हामीसँग ई कति छ ई नट साइन ओमेगा टी छ, आई कति छ आई नट साइन ओमेगा टी माइनस थीटा छ। अब ई र आई को भ्यालु यहाँनिर ठ्याक्क ल्याएर के गर्दिने रिप्लेस गर्दिने। रिप्लेस गर्ने बित्तिकै dw बाइ dt को भ्यालु आइहाल्यो। dw डिवाइडेड बाइ dt इज इक्वल टू ईएमएफ को भ्यालु ई नट साइन ओमेगा टी, आई को भ्यालु कति छ आई नट साइन ओमेगा टी माइनस थीटा। अब हामीले यसलाई अलिकति एक्सपान्ड गरौँ। एक्सपान्ड गर्दाखेरि आई नट ई नट लेख्दै मैले अगाडि यहाँ साइन ओमेगा टी भइहाल्यो। साइन ए माइनस बी को फर्मुला के हुन्छ साइन ए कस बी माइनस कस ए साइन बी हुने भयो है। साइन ए माइनस बी को फर्मुला मैले खोलिदिएको साइन ए माइनस बी भयो नि त, साइन ओमेगा टी माइनस थीटालाई खोल्दा यति हुन्छ। अब मल्टिप्लाई गरौँ त आई नट ई नट साइन स्क्वायर ओमेगा टी हो कस थीटा माइनस कस ओमेगा टी साइन ओमेगा टी अनि कति हुने भयो साइन थीटा हुने भयो। आई नट ई नट अगाडि छँदैछ, मैले जस्ट साइन ओमेगा टी ले भित्र मल्टिप्लाई गरिदिएको मात्रै हो। त्यसपछि अब हाम्रो काम के रह्यो भने dw इज इक्वल टू मैले यो dt लाई उता लगे ल आई नट ई नट साइन स्क्वायर ओमेगा टी कस थीटा
माइनस कस ओमेगा टी साइन ओमेगा टी कति हुने भयो साइन थीटा अनि dt हुने भयो हो। अब हाम्रो के आयो भने स्मल वर्क डन आयो है। एट टाइम इन्टरभल कति t, टाइम इन्टरभल t को लागि हाम्रो स्मल वर्क डन आयो। अब हामीले त वर्क डन निकाल्नु पर्यो कति भन्दाखेरि EMF चाहिँ जस्तो करेन्ट अथवा EMF नै भन्यौ कहाँदेखि कहाँसम्म क्याल्कुलेट गर्ने भने एउटा कम्प्लिट साइकलको लागि है ओमेगा टी यहाँ भयो यहाँनिर ई लेखेँ मैले है। एउटा कम्प्लिट सर्कल कम्प्लिट पिरियडको लागि यहाँदेखि यहाँसम्म यो भनेको t इज इक्वल टु 0 हो, यो भनेको t इज इक्वल टु क्यापिटल T हो, टाइम पिरियड अफ दिस वेभ। यो कम्प्लिट पिरियड बनाउनको लागि कति लाग्छ टाइम पिरियड क्यापिटल T लाग्छ। अब हामीले यहाँ dt छ हो, वर्क डन कहाँदेखि कहाँसम्मको निकाल्ने भने यो t इज इक्वल टु 0 देखि t इज इक्वल टु t सम्म जुन एउटा कम्प्लिट वेभले गर्ने वर्क डन, यो एउटा कम्प्लिट वेभले गर्ने वर्क डन निकाल्नु पर्यो हामीले भनेको द्याट इज क्यापिटल W है। अब टाइमलाई हामीले 0 देखि क्यापिटल T सम्म इन्टिग्रेट गर्नु पर्यो भनेको टोटल वर्क डन निकाल्नलाई इन्टिग्रेट गर्ने I नट E नट भनेको कन्स्टेन्ट नै हुन्छ है। अब भित्रकोलाई मैले इन्टिग्रेट गर्दै साइन स्क्वायर ओमेगा टी कस थीटा माइनस कस ओमेगा टी साइन ओमेगा टी साइन थीटा है dt 0 टु t 0 टु t। यो dt लाई भित्रै लेखौँ, यहाँ लेखौँ dt माइनस dt है। यति गरेपछि हामीले अब इन्टिग्रेट गर्यौं यो माथिको इक्वेसनलाई, यो इक्वेसनलाई इन्टिग्रेट गर्दाखेरि अब त हामी के गर्छौं भने क्यापिटल DW को इन्टिग्रेसन भनेको W भइहाल्यो हो। अब I नट E नट छ, अब इन्टिग्रेसन गर्ने प्रोसेसमा जाउँ हामी हो। कस थीटा कन्स्टेन्ट, यो थीटामा के छैन टाइम छैन हो, कस थीटालाई मैले बाहिर निकाल्दै इन्टिग्रेट केलाई मात्रै गर्ने साइन स्क्वायर ओमेगा टी छ नि त, यो ओमेगा टी यहाँनिर टी सँग के छ यो डिपेन्डेन्ट छ हो, यो साइन स्क्वायर ओमेगा टी भनेपछि 0 टु t साइन स्क्वायर ओमेगा टी dt भयो माइनस मैले अब के बाहिर निकाल्नु पर्यो भने साइन थीटालाई, यहाँ साइन थीटालाई मैले बाहिर निकाले 0 टु t कस ओमेगा टी साइन ओमेगा टी, यसलाई के को रेस्पेक्टमा dt को रेस्पेक्टमा के गर्दै मैले इन्टिग्रेट गर्दै। अब फर्दर यसलाई क्याल्कुलेट गर्दा इन I नट E नट कस थीटा। अब साइन स्क्वायर ओमेगा टी लाई हामीले अब के गर्नु पर्यो भने यो साइन स्क्वायर ओमेगा टी लाई इन्टिग्रेट गर्नको लागि त मैले यसलाई के बनाइदिए 2 साइन स्क्वायर ओमेगा टी बनाए डिभाइड बाइ 2 भयो dt, जस्ट मैले 2 थप्दिएको तलमाथि है माइनस साइन थीटा। यहाँ के गर्ने भने कस ओमेगा टी साइन ओमेगा टी छ नि 2 कस ओमेगा टी साइन ओमेगा टी dt बनाए मैले, यसलाई पनि कतिले डिभाइड गर्दै 2 ले डिभाइड गर्दै। यो किन गरेको भने I नट E नट कस थीटा भयो हो 0 टु t, यो 2 मैले यहाँ लेख्दै डिभाइड बाइ 2 कन्स्टेन्ट बाहिर निकाल्दै। ल 2 साइन स्क्वायर t भनेको कति हुन्छ 1 माइनस कस 2 ओमेगा t हो, 2 कस स्क्वायर 2 साइन स्क्वायर थीटा भनेको 1 माइनस कस 2 थीटा हुन्छ। यसलाई dt को रेस्पेक्टमा इन्टिग्रेट माइनस साइन थीटा डिभाइड बाइ 2 0 टु t 2 कस a साइन a भनेको के हो साइन 2a साइन 2 ओमेगा t कति भयो dt भयो। अब फर्दर यो इक्वेसन लेख्दा लामो हुने भयो कि यसलाई ब्रेक गरेर हामी इन्टिग्रेट गरौँ। ब्रेक गरेर के इन्टिग्रेट गर्ने भने सुरुमा यो टर्मलाई इन्टिग्रेट गरेर हेरौँ ल। यतिको भ्यालु मैले लिए है टेकिङ फर्स्ट टर्म ओन्ली है, टेकिङ फर्स्ट टर्म ओन्ली। फर्स्ट टर्म लिँदाखेरि के हुन्छ भने 0 टु t 1 माइनस कस 2 ओमेगा टी dt लिए है, ब्रेक गरिदिएको यसलाई मात्रै क्याल्कुलेट गर्ने किनकि अरू भ्यालुहरु कन्स्टेन्ट छ त्यसमा केही फरक परेन है। अब 1 माइनस कस 2 ओमेगा टी dt लाई इन्टिग्रेट गर्दाखेरि 0 टु t dt भयो माइनस 0 टु t कस 2 ओमेगा टी dt भयो है। अब यसको इन्टिग्रेसन कति हुन्छ 0 टु t dt को 0 टु t को स्मल t लोअर लिमिट 0 अप्पर लिमिट t माइनस कस को इन्टिग्रेसन के हुन्छ ओभियसली के हुन्छ साइन 2 ओमेगा t डिवाइड बाइ ट्वाइस ओमेगा हो।
यो भनेको कतिदेखि कति 0 to t, यो भनेको t, t minus 0 t minus sin t 2 omega t, sin 2 omega अप्पर लिमिट भनेको क्यापिटल T माइनस sin 2 ओमेगा लोअर लिमिट भनेको 0 डिवाइडेड बाई 2 ओमेगा छँदैछ है। यहाँ के आयो भने t आयो माइनस sin 2 ओमेगा t भनेको sin 2 ओमेगा भनेको 2 पाई बाई t इन्टु t भयो, sin 0 भयो, sin 0 भनेको 0 2 ओमेगा t माइनस टी क्यान्सल हो, sin 4 पाई, sin 4 पाई को भ्यालु पनि कति हुन्छ 0 हुन्छ, सो हामीले t मात्रै लेख्दा भयो, यो भ्यालु पनि कति हुन्छ 0, sin 4 पाई भनेको 0 हुन्छ नि त हो, भनेको t लेख्न पाइयो यसलाई, भनेको हामीले फर्स्ट टर्मलाई के गर्यौं इन्टिग्रेट गरिसक्यौं। अब हाम्रो सेकेन्ड टर्मको पालो, सेकेन्ड टर्ममा के छ sin 2 ओमेगा t छ है, त्यसको भ्यालु हेरौं कति हुने रहेछ। अब इन्टिग्रेटिङ सेकेन्ड पार्ट 0 to t, सेकेन्ड पार्ट sin 2 ओमेगा t dt भयो, यसको इन्टिग्रेसन भनेको माइनस कस हुने भयो इज इक्वल टु t यहाँ है। अब साइन को इन्टिग्रेसन के हुन्छ माइनस कस हो, माइनस कस 2 ओमेगा t डिवाइडेड बाई ट्वाइस ओमेगा भयो, यसको इन्टिग्रेसनको भ्याल्यु 0 to t हुने भयो हो। अब यसलाई हेरौँ कति हुन्छ, माइनस कस 2 ओमेगा क्यापिटल T माइनस यहाँ माइनस छ भनेपछि अप्पर लिमिट यति भयो, माइनस लोअर लिमिट गर्दा यहाँ प्लस आउने भयो, यहाँ माइनस छ नि त, कस 2 ओमेगा इन्टु 0 डिवाइडेड बाई कति हुने भयो 2 ओमेगा हुने भयो। अब यसलाई हेर्दाखेरि है, यसलाई यो ओमेगाको भ्यालु 2 पाई बाई t राख्दिउँ त, यीबाट ओमेगाको भ्यालु 2 पाई बाई t राख्दिनु भयो भने फेरि cos 4 पाई हुने भयो, cos 4 पाई को भ्यालु हुन्छ कति 1, cos 0 को भ्यालु हुन्छ 1, माइनस 1 प्लस 1 कति हुने भयो 0, यसको भ्यालु कति हुन्छ 0 हुन्छ है, माइनस 1 प्लस 1 गर्दा कति हुन्छ 0 हुन्छ नि त। त्यसो भएपछि यो त यो टर्म सिधै 0 हुने भयो सबै। अब यो दुईटा छ नि, फर्स्ट पार्ट र सेकेन्ड पार्टको इन्टिग्रेसनको भ्यालु हामीले यो दुईटा निकालेको, यसको भ्यालु र यसको भ्यालु निकालेको, लगेर यहाँ पुट गरिदिउँ त टोटल वर्क डनमा कति आउने रहेछ। टोटल वर्क डनमा पुट गर्दाखेरि हाम्रो भ्यालु आउँछ यो t आउँछ, w इज इक्वल टु आई नट ई नट, यहाँ cos थीटा बाई 2 हो, सरी cos थीटा बाई 2, अनि यसको भ्यालु t आएको छ इन्टु क्यापिटल T, यसको भ्यालु कति आएको छ 0, लेख्नै परेन हो, भनेपछि कति आयो आई नट ई नट cos थीटा बाई 2 इन्टु कति आयो t आयो। अब हामीले भनेको पावर कन्जम्पसन हेर्दैछौँ नि त ओभर अ कम्प्लिट साइकल, ल 0 देखि t सम्म चाहिँ पावर कति कन्ज्युम हुन्छ त भनेको वर्क डन कति आयो 0 देखि t सम्म आयो, वर्क डन भनेको आई नट ई नट cos थीटा बाई 2 इन्टु t आयो, भनेपछि पावर कन्ज्युम्ड ओभर अ कम्प्लिट पिरियड है, कम्प्लिट साइकल, पावर कन्ज्युम्ड ओभर अ कम्प्लिट साइकल। यो कम्प्लिट साइकलमा पावर कन्ज्युम कति हुन्छ, पावरको डेफिनेसन के हो, पावरको डेफिनेसन भनेको वर्क डन बाई टाइम हो, पावर इज इक्वल टु के हो वर्क डन बाई टाइम हो, टाइम भने कति t छ, यहाँदेखि यहाँसम्म पुग्दा t टाइम लाग्छ वेभलाई, भनेपछि w बाई t भयो आई नट ई नट cos थीटा डिवाइड बाई 2 इन्टु t छ w को भ्यालु डिवाइड बाई t, डिवाइड बाई t, t के भयो क्यान्सल भयो, कति आयो आई नट ई नट cos थीटा बाई 2। अब म यहाँ एउटा एक चिज गर्छु ल, के गर्छु भने यो 2 लाई म ब्रेक गर्छु कसरी, आई नट ई नट cos थीटा, यो 2 लाई मैले √2 इन्टु √2 लेख्न पाउँछु नि, √2 इन्टु √2 भनेको 2, यो किन गरेको भने हामीसँग छ पिक भ्यालु अफ करेन्ट, पिक भ्यालु अफ के इएमएफ। अब यो पिक भ्यालु अफ करेन्ट र पिक भ्यालु अफ इएमएफ लाई मैले के गर्न खोजेको भने आरएमएस भ्यालुमा कन्भर्ट गर्न खोजेको। आरएमएस भ्यालु भने के हो, आई नट बाई √2 भनेको के हो करेन्टको आरएमएस भ्यालु आइआरएमएस हो, अथवा एभरेज भ्यालु लेख्न पनि सकियो। ई नट बाई √2 भनेको के हो इआरएमएस, के को इएमएफ को आरएमएस भ्यालु इन्टु cos थीटा। अब के आयो भने आइआरएमएस इन्टु इआरएमएस, यो भनेको के हो भर्चुअल भ्यालु अफ करेन्ट, यो भनेको के हो भर्चुअल भ्यालु अफ इएमएफ,
भर्चुअल भ्यालु अफ करेन्ट इन्टु भर्चुअल भ्यालु अफ इएमएफ इज भर्चुअल पावर। ई इन्टु आई भनेको के हो? पावर हो। इट इज भर्चुअल पावर, यसलाई हामी पिभी लेख्छौँ है, पिभी कस थीटा हुने भयो। तपाईको सर्किटमा एक्चुअल पावर लस भनेको चाहिँ पी हो। पी एमाउन्ट अफ पावर चाहिँ लस हुन्छ सर्किटमा, इट इज एक्चुअल पावर लस, दिस इज भर्चुअल पावर एन्ड कस थीटा इज पावर फ्याक्टर। यो कस थीटालाई हामी के भन्छौँ? पावर फ्याक्टर भन्छौँ। कस थीटा इज पावर फ्याक्टर। पावर फ्याक्टरको कन्सेप्ट पनि यही आउँछ, कस थीटा इज पावर फ्याक्टर। अब यो पावर फ्याक्टरले चाहिँ के डिटरमाइन गर्छ भने पावर फ्याक्टर इज कस थीटा। हाम्रो पावर लस कति भइरहेछ? पिभी कस थीटा हो। पावर लस कति भइरहेछ? पावर कन्ज्युम्ड अथवा पावर लस। पावर लस चाहिँ के को? हाम्रो सप्लाईको। पावर कन्ज्युम्ड चाहिँ केले गर्ने हो? एलसीआर को कम्बिनेसनले गर्ने हो कन्ज्युम चाहिँ है। पावर लस लेखेँ मैले, पावर लस P इज इक्वल टु के हुने रहेछ? पिभी कस थीटा है। यो हामीले फर्मुला भर्खर डिराइभ गर्यौँ। अब हामी केसेसहरू हेरौँ ल, स्पेसियल केसेसहरू। स्पेसियल केसेसमा यो थीटालाई हामीले के भनेर डिफाइन गरेको छ? थीटा भनेको फेज डिफरेन्स बिट्विन इएमएफ एन्ड करेन्ट हो। करेन्ट र इएमएफ बीचको के हो? यो फेज डिफरेन्स हो थीटा भनेको है। स्पेशल केसेस व्हेन सर्किट कन्टेन्स आर ओन्ली भनेको एलसीआर छैन। अब के मात्रै छ? आर मात्रै कनेक्ट गरेको छ एसी सप्लाईमा भनेको आर मात्रै जोडेको छ अनि के छ? एसी जोडिदिएको छ भनेपछि यहाँनिर पावर कति कन्ज्युम हुन्छ अथवा पावर कति लस हुन्छ भन्ने कुरा हामी क्याल्कुलेट गर्ने हो। यसमा के छ भने जब आर मात्रै जोड्छौँ नि, आर मात्रै जोड्यो भने ई र करेन्टको बीचमा फेज डिफरेन्स हुँदैन। यो अगाडि हामीले पढिसकेको छ है, इएमएफ र करेन्टको बीचमा फेज डिफरेन्स हुँदैन। इट मिन्स थीटा इज इक्वल टु 0 डिग्री हो। पावर लस इज इक्वल टु कति हुने भयो? पिभी कस 0 हो। कस 0 को भ्यालु 1 पिभी। तपाईको पावर कन्ज्युम कति हुने रहेछ अथवा पावर लस कति हुने रहेछ? भर्चुअल पावरसँग इक्वल हुने रहेछ। भर्चुअल पावर भनेको के हो? आइआरएमएस इन्टु इआरएमएस को के हो? मल्टिप्लिकेसन हो है। अब सेकेन्ड केस हेरौँ। सेकेन्ड केसमा के छ भने व्हेन सर्किट कन्टेन्स एल ओन्ली। एल भयो भने थीटाको भ्यालु कति हुन्छ? पाई/2 हुन्छ। आई र ई को बीचमा फेज डिफरेन्स भनेको कति हुन्छ? इन्डक्टर भनेको है, एल भनेको इन्डक्टर जोड्दाखेरि कति हुन्छ? पाई/2 हुन्छ। इट मिन्स पावर इज इक्वल टु पिभी कस पाई/2। कस 90 भनेको 0। पावर कन्ज्युम कति हुने रहेछ अथवा पावर लस कति हुने रहेछ? 0 हुने रहेछ। भनेको तपाईले यहाँनिर इन्डक्टर जोड्नु भयो भने यो इन्डक्टरले कुनै पनि किसिमको पावर कन्ज्युम गर्दैन। भनेको एसीले जति पावर सप्लाई गरिरहेछ यो सर्किटमा त्यति नै पावरको फ्लो हुन्छ है। अब थर्ड नम्बरमा के छ? व्हेन सर्किट कन्टेन्स सी ओन्ली, क्यापासिटर मात्रै। अब यहाँ के जोड्दिने? क्यापासिटर जोड्दिने। क्यापासिटर जोड्दा कति हुन्छ? फेरि इएमएफ र करेन्टको बीचमा कति हुन्छ? पाई/2 नै हुन्छ फेज डिफरेन्स हो। थीटा इज इक्वल टु पाई/2। P इज इक्वल टु पिभी कस पाई/2 इज इक्वल टु 0 हो। क्यापेसिटर अथवा इन्डक्टर जोडेको छ एसीमा भने पावर कन्ज्युम इज 0 अथवा पावर लस इज 0। जति पावर फ्लो हुनुपर्ने हो त्यति नै पावर फ्लो भइरहेको छ यो सर्किटमा है। अब यसमा एउटा सानो कन्सेप्चुअल क्वेसन छ है, कन्सेप्चुअल कुरा छ। त्यो भनेको के हो भने एउटा वाटलेस करेन्ट भन्ने कुरा आउँछ क्या। वाटलेस करेन्ट। वाटलेस करेन्ट भन्ने बित्तिकै वाटलेस भनेको के हो? वाट भनेको पावरको युनिट हो। वाटलेस भन्ने बित्तिकै पावर कन्जम्सन कति हुनु पर्यो? 0 हुनु पर्यो अथवा पावर लस कति हुनु पर्यो? शुड बी इक्वल टु 0। यहाँ तीनटा केसमा हेरौँ। पावर कतिखेर 0 भइरहेछ? पावर कन्जम्सन 0 भएको छ दुईटा केसमा। कि एल मात्रै हुनु पर्यो सर्किटमा कि सी मात्रै हुनु पर्यो सर्किटमा? यसरी है, यसरी सर्किटमा सी और एल मात्रै जोड्दाखेरि के हुने रहेछ भने पावर कन्जम्सन इज 0। बट मैले यहाँ एल जोडे, यहाँ एसी करेन्ट सप्लाई गरिदिएँ। यो सर्किटमा करेन्ट त फ्लो हुन्छ, ओबियस कुरा हो। आई इज इक्वल टु आई नट साइन ओमेगा टी माइनस थीटा त के हुन्छ? फ्लो हुन्छ।
अब के छ भने यहाँनिर π/2 लेख्दै मैले किनकि L जोडेको छ E = E नट sin ओमेगा t हुन्छ इन्डक्टर मात्रै छ भने के हुने भयो -π/2 हुने भयो है करेन्ट चाहिँ कतिले π/2 ले ल्याग गर्छ केमा इन्डक्टरको केसमा ल यो केसमा के हुने भयो भने पावर कन्जम्पसन इज 0 ल पावर कन्जम्पसन इज 0 यतिखेर करेन्ट त फ्लो त हुन्छ नि त सर्किटमा करेन्ट फ्लो नहुने त कुरा हुँदैन यसरी पावर कन्जम्पसन 0 भएको केसमा जुन करेन्ट फ्लो हुन्छ नि सर्किटमा दैट करेन्ट इज नोन टु बी वाटलेस करेन्ट यो करेन्टको नाम के हो वाटलेस करेन्ट हो यो भनेको एउटा कन्सेप्ट हो के को वाटलेस करेन्टको है